प्रिय दर्शकबिन नमस्कार हिमाल वर्ल्ड हेरेर बस्नुभएका सम्पूर्ण दर्शक मानवहरूमा मेरो न्यानो अभिवादन छ म रोशन दाहाल कालेबुङबाट आज गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन अर्थात् जिटिएको चुनाव भइरहेको छ आज गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको 45 समष्टिमा 45 सिटका निम्ति अथवा 45 सभासद पदका निम्ति चुनाव भइरहेको छ भने यस बेला कालेबुङका 13 समष्टिमा पनि मतदान भइरहेको छ कालेबुङ अन्तर्गत रहेका 13 समष्टिमा जम्मा 79 जना उम्मेदवारहरू खडा भएका छन् भने 79 जना उम्मेदवारको भाग्य तय गर्न कालेबुङमा लगभग 2,08,004 मतदाताहरूले आज मतदान गरिरहेका छन् कालेबुङमा केवल जुन पुरुषको मतदाताहरूको सङ्ख्या 1,02,876 रहेको छ भने महिला मतदाताहरूको सङ्ख्या 1,05,128 रहेको छ यसरी 2,08,004 जनाले 13 जना जो उम्मेदवारहरू छन् उनीहरूको भाग्य तय आज गरिरहेका छन् कालेबुङमा तपाईँहरूलाई जानकारी होस् कालेबुङमा 270 मतदान केन्द्रहरूमा मतदान भइरहेको छ भने मतदान केन्द्रका निम्ति लगभग 4,000 अधिक चुनावकर्मीहरू खटिएका छन् यसमा कालिम्पोङका 13 समष्टिमा पश्चिम बङ्गाल पुलिस फोर्सका फोर्स पनि तैनात छ सुरक्षाको लागि तैनात रहेको छ भने अहिलेसम्म मतदान सबै क्षेत्रबाट शान्तिमय ढङ्गमा सम्पन्न भइरहेको छ कालिम्पोङमा तपाईँहरूलाई बताउनु पर्दाखेरि यसपालि गत विधानसभा चुनाव अथवा गतको जुन चाहिँ एमएलए चुनाव थियो त्यस चुनावभन्दा मतदानको जुन पोल पर्सेन्टेज छ त्यो एकदमै कम्ती भएर गएको छ बताएअनुसार यसपालिको पोल पर्सेन्टेज 11 बजीसम्ममा मात्र 23.64 अर्थात् 23.64% मात्र 11 बजीसम्ममा मतदान खसेको छ भने गत जुन विधानसभा चुनाव थियो गत विधानसभा चुनावमा कालेबुङमा 11 बज्दाखेरि 13.94 मतदान खसिसकेको थियो त्यस चुनावको तुलनामा 10% मतदान कम भइरहेको छ यो मतदान किन कम भइरहेको छ त्यसमा विभिन्न अड्कलबाजी पनि चलिरहेको छ हाल यो जिटिए चुनावलाई लिएर विभिन्न तहबाट जिटिए चुनाव बहिष्कार गर्ने जिटिए चुनावमा मतदान नगर्ने खालका खेमाहरू पनि देखा परिरहेका थिए पनि ती खेमाहरूको निकै प्रभावकारी ती खेमाहरूले गर्दाखेरि यहाँ प्रभावकारी बनेको हो कि भन्ने पनि यहाँ अनुमान लगाइरहेको छ तथापि अझै समय छ अहिले आज दिनभरिमा बेलुकीसम्ममा मतदान कालेबुङका मतदान केन्द्रमा मतदाताहरू गएर मतदान गर्छन् भन्ने यो आशा छ दर्शकबिन तपाईँहरूलाई यो पनि जानकारी गराउन चाहन्छु कालेबुङको 270 जुन पोलिङ बुथ छ 270 पोलिङ बुथका निम्ति मतदान अहिले सुचारू रूपमा चलिरहेको छ भने आज बेलुकी मतदान सकिएपछि ती पोलिङ बुथका इभिएम मसिनहरू कालेबुङको एसयुएमा स्थित स्ट्रङ रुममा राखिनेछ जसको मतगणना आगामी 29 जुनको दिन हुनेछ अब योपालि चुनावलाई लिएर जनताको दरबारमा सबै प्रार्थीहरूको भाग्य छोडिदिएको छ सबभन्दा ठुलो कुरा आज उसले नै तय गर्नेछ कि पहाड कसले र कसरी चलाउने हो हामी आश्वस्त छौँ कि योपालि मानिसहरूले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामाथि आफ्नो विश्वास गर्नेछ जित दिलाउनेछ र पहाडलाई शान्ति र समृद्ध बनाउँदै लानुमा सहयोग पुऱ्याउनेछ भन्ने कुरामा चाहिँ होइन कारणले यहाँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको सबैभन्दा सङ्गठित तौरले सबैभन्दा अत्यन्तै दरो र अत्यन्तै एकतर्फा पार्टी भएको समष्टि नै यो 42 नम्बर पर्छ कालिम्पोङको नजिकमा 42 नम्बरमा जुन बेला म एमएलएको टिकटमा उठेको थिएँ त्यति बेला पनि 57% जति भोट हामीले हासिल गरेको हो अनि आज पनि त्यो भोट कटौती भएको छ भन्ने कुरा कतै लाग्दैन त्योभन्दा मलाई लाग्छ टोटल कास्ट भोटको 55-60% भोट हेमन्त थुलुङ राईले नै पाउँछ भन्ने कुरा म पूर्णतया निश्चित छु 42 नम्बर समष्टिमा मात्रै जितको लागि आश्वस्त छु भनिहाल्नुभयो अन्य समष्टि अनि होइन त्यो सभा नै गठन गर्ने कुरामा जिटिए अघि नै मैले भने जिटिए सभा भन्ने कुरा योपालि कुनै पनि हालतमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले नै योपालि सरकार गठन गर्छ भन्ने कुरामा म विश्वस्त छु कारण त्यो प्रकारको दरो कुनै पनि सङ्गठन भएको पार्टी पहाडमा फिलहाललाई मैदानमा छैन त्यो कारणले गर्दाखेरि एउटा हाम्रो पार्टी छ जो पार्टीकै ब्यानरमा सामनेमा एउटा प्रतिपक्षीको रूपमा मैदानमा थिए तापनि भए तापनि उहाँहरूको आफ्नो सङ्गठन कतिवटा ठाउँमा छँदै पनि भएको अनि अत्यन्तै
त्यस्ता फेस जो अचिन्हित चेहरा मात्र फिल्डमा भएको कारणले गर्दा उहाँहरूले जित्छ भन्ने कुरामा कतै पनि म के अरे विश्वास गर्दिनँ. त्यो कारणले नै योपालिको भोट भारतीय गोर्खा प्रजातन्त्र मोर्चाको पक्षमा रहनेछ अनि योपालि बोर्ड गठन गर्नेछ र पहाडमा शान्ति र समृद्धको सरकार अगाडि बढाउनेछ भन्ने कुरामा चाहिँ म विश्वस्त छु. एकदम राम्रो छ. जति पनि हाम्रो यहाँनिर लोले ग्राम पञ्चायत अन्तर्गतको जुन बुथहरू छ ती बुथहरूमा एकदम राम्रो तरिकाले मतदान भइरहेको छ अनि चलिरहेको छ. राम्रो छ. अहिलेसम्म अवस्थामा चाहिँ तपाईँ आफ्नो जितलाई लिएर कतिसम्म निश्चित हुनुहुन्छ? म एकदम निश्चित छु. हामी त्यो जित जित्ने छौँ, कन्फिडेन्ट छ, हामी निश्चित छौँ जितप्रति. जित्ने आधार चाहिँ के रह्यो? जित्ने आधार भनेको विगतमा जुन प्रकारले समष्टिभित्र अथवा भनौँ जुन विकासमूलक कामहरू भइरहेको छ त्यो एउटा आधार हो. जुन भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा अथवा विधायक महोदयको जुन पहलपछि जुन प्रकारले विकासमूलक कामहरू भएको छ 42 औँ समष्टिमा त्यो एउटा आधार हो. किनभने मानिसहरूले त्यो देखेर पनि मन बनाइसकेको छ. अर्को आधार भनेको हामी युवाहरूसँग धेरै जोडिरहेका छौँ, विभिन्न समस्याहरूलाई टिपेका छौँ, आम समस्याहरू बुनियादी समस्याहरूलाई टिपेका छौँ. ती समस्याहरूलाई सम्बोधन गर्नलाई भनेर हामी जिटिएमा जाने तयारीमा छौँ अनि मानिसहरूले हाम्रो जुन टिपेका कुराहरू छ आम मानिसहरूको बुनियादी समस्याहरूलाई ती समस्याहरूलाई टिपेपछि मानिसहरूले मन पराएका छन् अनि ती आधारहरू हामी मानिसहरूसँग जोडिएपछि उहाँहरूले हामीलाई जिताउने मन बनाइसक्नु भएको छ. हाम्रो पार्टीका पिटर लेप्चा हजुर प्रतिद्वन्दीको रूपमा हुनुहुन्छ, उहाँले तपाईँको निम्ति कतिसम्म चुनौती खडा गर्न सक्ला? उहाँ प्रतिद्वन्दीको हिसाबले चुनौती उहाँले खडा गर्नुभएकै हो. तथापि म यसरी मान्दिनँ हामी त्यो चुनौतीलाई सामना गर्न पछि पर्छौँ भन्ने कुरामा होइन. हामी चुनौतीलाई सामना गर्न तयार छौँ र हामी निश्चित छौँ हामी जित्छौँ. उहाँ प्रतिद्वन्दी हुनुहुन्छ, उहाँले चुनौती राख्नुभएको हो. तथापि हामी त्यो चुनौतीसँग त्यस्तो हस्किएका छैनौँ, डराएका छैनौँ. हामी जित्छौँ, हामी कन्फिडेन्ट छौँ. त यो परिवर्तन साथै जनताको राजको निम्ति सबै चिजमा परिवर्तन गर्नको लागि आजको दिनमा मैले पहिलो भोट हालिसकेको छु. म जनताहरूलाई आह्वान गर्न चाहन्छु यस परिवर्तनको लहरमा सबैले सहभागिता दिए. आज तपाईँहरूको बहुमूल्य भोट सचेत भए तपाईँहरूले भोट हालिदिनुहोस् र हामीले हाम्रो समष्टिवासीको विजय गराउँ भनेर विशेष तपाईँहरूलाई निवेदन चपाउँछु. पहिलो भोट है लाइफमा पहिलोचोटि एउटा अनुभव गर्न मौका पाएँ होइन, अनि फर्स्टमै मा हाल्नु पाएँ. त्यसले गर्दाखेरि प्रार्थनाहरू गरेर आफ्नो कुलपितृलाई सम्झेर होइन भगवान्लाई सम्झेर गडलाई सम्झेर मैले आफ्नो पहिलो मेरो मत मैले पसार्न पाएँ र जित निश्चित देख्दैछु. जति पनि एरियामा है मेरो समष्टिभरिबाट धेरैवटा शुभकामनाहरू आउँदैछ है, र त्यसले गर्दाखेरि अब हाम्रो जुन चाहिँ हाम्रो जनसम्पर्क अभियानहरू थियो त्यो एकदमै राम्रो भएको कारणले गर्दाखेरि अनि विगतको कतिपय कार्यहरूले मैले अब अनि हाम्रो टिमले राम्रो गरेको कारणले गर्दाखेरि जित निश्चित देखिँदैछ. अहिले पनि चुनौती हेर्नुहोस् अब चुनौती भन्ने चिज कुरा मैले अस्ति पनि भने 11 जनासँग चुनौती छ होइन, र अब जसले है राम्रो एउटा सोच योभन्दा अगाडि राम्रो बोली वचन गरेका थिए, हाम्रो जनसाधारणसँग एउटा राम्रो रिलेसन राखेको थिए है, उहाँहरूले उहाँकै एउटा जित हुन्छ भनेर चाहिँ मैले पूर्ण विश्वास राखेको छु. र चुनौती चाहिँ मेरो 11 जनासँग छ तर जित चाहिँ मेरो अवश्य हुनेछ. थ्याङ्क यू. विशेष गरी यो मेरो पहिलो पल्ट चुनाइ लडेको है, यो पालि आफूले आफूलाई नै भोट हाल्दाखेरि एउटा खुसी पनि लागेको छ है, र म कन्फिडेन्ट पनि छु. जुन प्रकारले विगतको दिनहरू जुन चाहिँ हामी 4-5 1-2 हप्ता हामीले उत्यो गऱ्यौँ क्याम्पेसिङहरू, जुन प्रकारले समाज संस्थाहरूले हामीलाई जुन प्रकारले एउटा राम्रो पोजिटिभ प्रकारको उहाँले सपोर्ट दिनुभयो है, र म विश्वास छ कि मलाई यो हाम्रो विजय हुनेछ. नमस्ते. अहिले पर्सन भन्दाखेरि आजको मतदानमा म एउटा बिजिपिएमको पार्टी टिकटबाट म एउटा प्रार्थीको रूपमा उडिरहेको छु. अनि पर्सन्टेज भन्दाखेरि यहाँ हाम्रो गाउँ समाजमा चाहिँ अलिकति नङसङदङतिर भनौँ तनेक बोइबुङतिर अलिकति थोरै थोरै छ, तर मल्ली किर्नेमा एकदम राम्रो छ. यहाँ म गइसकेको छुइनँ. हजुर. तपाईँ कतिवटा बुथमा चाहिँ घुम्नुभयो र तपाईँको यो तपाईँहरूको पट्टि चाहिँ कतिको आशा लाग्दैछ तपाईँको? घुम्नु भन्दाखेरि म निकै गएँ. रकभेल सेन्ट अगस्टिन मेरो आफ्नै बुथमा रकभेल गएँ, त्यहाँदेखि तनेक नङसङहरू गइसकेँ है, मल्लिक भएर गएँ. निकै हुँदैछ. तपाईँलाई जितपट्टि कतिको आशा? म जित्छु. यस. तपाईँले यदि सभासदको चुनावमा जितिहाल्नुभयो भने यो 33 नम्बर समष्टिलाई तपाईँ के गर्न चाहनुहुन्छ? 33 नम्बर समष्टिको लागि तपाईँ सपोज मेरो जित भएर तपाईँ के गर्न चाहनुहुन्छ भने सबैको एउटा
एउटै समस्या छैन, डिफ्रेन्ट डिफ्रेन्ट समस्या छ, त्यही अनुसार चाहिँ त्यो हल गर्ने।